मेरो नाम चाहिँ विशाल केसी। हाम्रो पूर्वजहरूले पाटीपौवा खोलेर बाटामा हिँड्ने यात्रुलाई पानी खुवाउनुहुन्थ्यो र मेसिनरीहरू हामीले किन्यौँ, ब्लोइङ मेसिन, फिलर भयो, त्यसपछि चाहिँ आरओको कुराहरू भयो, लगानी के कति गर्ने, कस्ता मेसिनरीहरू राख्ने, त्यसमा पनि भर पर्दो रहेछ। मेसिन पनि अफिसमा आइपुग्यो र कोभिड पनि सुरु भयो। लागत चाहिँ सुरुवाती रनिङ लागत चाहिँ बेसरी बढ्यो। नमस्ते, जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन पालीको आधिकारिक युट्युब च्यानल जेपी इन्जिनियरिङमा हजुरहरूलाई स्वागत छ। सदा झै हामीले भिडियो बनाउने क्रममा आज हामी छौँ सुर्खेतको वीरेन्द्रनगर स्थित बौद्ध ग्रामीण मल्टिपर्पजको पानी प्रशोधन व्यवसायमा, र आज हामीसँग हुनुहुन्छ बौद्ध ग्रामीण मल्टिपर्पजका सिइओ श्री विशाल केसीज्यू। उहाँलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछु। नमस्ते, मेरो नाम चाहिँ विशाल केसी। मेरो घर चाहिँ यहीँ वीरेन्द्रनगरमा लाठीकोरी सुर्खेतमा पर्छ। म विगत 21 वर्षदेखि यो संस्थामा कार्यरत छु र आज हाम्रो संस्था 23 वर्ष पुरा गरेर 24 वर्षमा प्रवेश गरेको छ र यो 24 वर्षमा आज हाम्रो वार्षिक उत्सव पनि हो। धन्यवाद छ हाम्रो सागर सरलाई र आज वार्षिक उत्सवको दिन जेपी इन्जिनियरिङको साथमा सरलाई केही क्वेसनहरू, जस्तै हजुरहरूले पानी फ्याक्ट्री सञ्चालन गर्नुभएको पनि 2-3 वर्ष त अभियसली भयो होला, होइन? पानी फ्याक्ट्री सञ्चालन गर्नुको सरहरूको मुख्य उद्देश्य चाहिँ के थियो? सहकारीले नाफा कमाउने उद्देश्य हो कि सेवा पुर्याउने उद्देश्य हो कि? हजुरको विभिन्न सेक्टरहरूमा लगानी छ, त्यसमध्येमा पनि हजुरले पानी फ्याक्ट्री नै राख्नुपर्छ, पानी फ्याक्ट्रीबाट सेवा पुर्याउनु पर्छ भन्ने सोच हजुरहरूले कसरी आयो? हजुरले पानी फ्याक्ट्री सञ्चालन गर्नुको उद्देश्य के कस्तो छ, यसको बारेमा पनि केही प्रश्न पारिदिनुहुन्थ्यो कि? अब सर्वप्रथम त यो पानी भन्ने विषयमा हामीले चाहिँ आफूलाई पिउनुको लागि डिप बोरिङ गरेका थियौँ र पछि यहाँ सुर्खेतमा सञ्चालित पानी उद्योगहरूमा गुणस्तरको कारण देखाइ विभिन्न तालाहरू लगाइसकेपछि हाम्रो संस्थाको सञ्चालक समिति हामीहरू सबैले यो विषयमा एउटा गहन मुद्दाको रूपमा लिएर अब हामीले केही गर्नुपर्छ र क्वालिटीको पानी उत्पादन गर्नुपर्छ भन्नेमा चाहिँ हामी सबै प्रेरित भएर काठमाडौँ गयौँ र काठमाडौँमा अब यो विभिन्न कम्पनीहरूमा हामीले अध्ययन गरिसकेपछि पानीको व्यवसाय आफैमा चुनौतीले भरिएको व्यवसाय र यो व्यवसायमा लगानी गर्नु भनेको धेरै मुनाफा नभए पनि यो व्यवसाय मार्फत चाहिँ यस क्षेत्रमा रहेका बासिन्दाहरूलाई शुद्ध प्युरिफाई गरिएको पानी जसमा ब्याक्टेरिया नहोस्, जसमा फोहोर नहोस्, त्यो पानी चाहिँ खुवाउन सकिन्छ भन्ने एउटा महान उद्देश्यले ओतप्रोत भएर हामीले यो पानी उद्योगमा चाहिँ प्रवेश गऱ्यौँ र यो पानी उद्योगमा प्रवेश गर्दाखेरि हामीले धेरै खालका रिसर्चहरू पनि गऱ्यौँ र यो सेक्टरमा देखिएका चुनौतीहरूका बारेमा पनि हामीले पूर्व जानकारी लिएर यो सेक्टरमा चाहिँ हात हाल्यौँ र यसमा चाहिँ हामीले नेपालमा मेसिनरीहरू कसले राम्रो सप्लाई गर्छ, कसले चाहिँ आफ्टर सेल सर्भिस राम्रो दिन्छ भनेर विभिन्न भेन्डरहरूको बारेमा बुझ्दा हाम्रो जेपी इन्जिनियरिङ चाहिँ नेपालको वान एन्ड ओन्ली एउटा मात्रै सप्लायर जसको चाहिँ धेरै ठुलो रेपुटेसन रहेछ र त्यो भएर हामी चाहिँ जेपी स्टिलमा पनि जोडिनु पुग्यौँ। कुरा गर्दै गर्दा लगानीको विषयमा कुराकानी गर्दा गर्नुपर्दा मेसिनरीको पाटोमा त सरहरूलाई हामीले सपोर्ट गऱ्यौँ, एज अ ओभरअल हजुरहरूको पानी फ्याक्ट्री सञ्चालन गर्न ओभरअल हिसाबले भनौँ मेसिनको पाटोको लगानी एउटा हुन्छ, बिल्डिङको पाटो, इलेक्ट्रिसिटीको पाटो, हरेक पाटोहरू हुन्छ, त्यो पाटोमा हजुरहरूको मोटामोटी लगानी के कति लगानीहरू सरले लगानीबाट सुरु गर्नुभयो पानी व्यवसाय? यो अब लगानी भन्ने त पहिलो लगानी भने त बोरिङमा भयो है। यसमा इन्ट्रेस्टिङ पाटो के छ भने हामीले बोरिङ गऱ्यौँ, हाम्रो चाहिँ बोरिङ गर्दा 60 मिटर डिप बोरिङ भयो। बोरिङ गरिसकेपछि 5-6 लाख रुपियाँ त्यसमा लगानी भयो। त्यसपछि अब पानीको रिसर्च गर्न लाग्यौँ होइन, पानीको रिसर्च गर्दा हामीलाई 2 वर्ष त पानी उद्योग दर्ता गर्नलाई टाइम लाग्यो। अब नेपाल सरकारको विभिन्न नीति नियम, सरकारी झमेला, जसले केही गर्छु भन्दाखेरि पनि सहकारी संस्थाले विभिन्न ठाउँमा बाधा अवरोधहरूका बावजुद पनि 2 वर्षको निरन्तर उपश्चात चाहिँ हामीले अध्ययन लगाव पश्चात चाहिँ हामीले यो पानी उद्योग दर्ता गर्न सफल भयो र हाम्रो उद्योग चाहिँ 2075 साल भदौको 22 गते चाहिँ दर्ता भयो घरेलुमा। अब पानी उद्योग दर्ता भइसकेपछि मेसिनरी खरिदका प्रक्रियाहरू भयो, मेसिनरी खरिदको लागि कोटेसनहरू गरियो,
र पहिलो लटमा चाहिँ मेसिनरी जेपी इन्जिनियरिङबाट हामीले चाहिँ खरिदका प्रक्रियामा चाहिँ अगाडि बढ्यौँ। यति भइसकेपछि हाम्रो मेसिनरी खरिद पनि भयो र फर्स्ट कोभिड पनि ठ्याक्कै सुरु भयो। मेसिन पनि अफिसमा आइपुग्यो र कोभिड पनि सुरु भयो। कोभिड सुरु भइसकेपछि छ महिनासम्म त त्यो मेसिन त्यत्तिकै त्यो इन्स्टलै हुन नसकेर हल्लियो। छ महिनापछि त्यो इन्स्टल भयो। इन्स्टल भइसकेपछि विभिन्न खालका कुराहरू भयो त्यसमा। पहिलो कुरो त भवन हुँदो रहेछ। कुनै पनि इन्डस्ट्रियल चिजहरू सुरु गर्दा अब हामीले लगभग 1500 कोठे ढलान घर सुरु गऱ्यौँ र त्यो ढलान घर चाहिँ हामीले पक्की घर बनाउँदाखेरि अब ट्याङ्कीलाई ठडाएर राख्नुपर्ने ठाउँ भएन। फेरि पछाडि चाहिँ फेरि 3 कोठा अरू थपेर चाहिँ ट्याङ्कीको लागि फेरि स्पेस जोड्नु पऱ्यो, जसको कोठाको डिजाइन नै ट्याङ्कीको हाइट अनुसार डिजाइन गरियो। हाम्रो त्यो घरको माथिल्लो तलामा अरू उद्योगहरू पनि स्थापना गर्ने कुरा थियो, तर यो गुण खाद्यको नियमअनुसार खाद्यको माथि अखाद्य वा अन्य उद्योगहरू राख्नु मिल्दैन भन्ने जस्तो प्रावधानका कुराहरू आइसकेपछि हामी फेरि त्यसमा अब त्यो भवनमा पनि हाम्रो थुप्रो लगानी भयो र मेसिनरीहरू हामीले किन्यौँ। ब्लोइङ मेसिन, फिलर भयो, त्यसपछि चाहिँ आरओको कुराहरू भयो, सम्पूर्ण मेसिनहरू वान बाई वान गर्दै इन्स्टलहरू भयो। र अब त्यसपछि अर्को चुनौती आयो, मेसिन इन्स्टल मात्रै गर्नु हुँदो रहेछ। यो मेसिन इन्स्टल गरिसकेपछि मेसिनलाई चलाउने मान्छे चाहिने रहेछ, त्यसमा एउटा योग्य जनशक्ति चाहिने रहेछ। अब त्यो जनशक्ति हामीले मार्केटमा सिधै पाउँदो रहेछौँ। अब हामीले त्यो जनशक्ति पनि हायर गऱ्यौँ। अब त्यो जनशक्ति अलिकति कम बुझेको र कम थाहा पाएको मान्छेले गर्दाखेरि सुरुवातका दिनमा उसलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो गाह्रो भयो र विभिन्न त्रुटिहरू आउँदो रहेछ, इलेक्ट्रिकल प्रब्लमहरू हुँदो रहेछ। इलेक्ट्रिकल प्रब्लममा चाहिँ यो बत्तीको समस्याले गर्दा मेसिनहरूमा कहिले केही पड्किने, कहिले केही पड्किने समस्या आउँदो रहेछ। त्यसले अलिकति चाहिँ समस्या के ल्यायो भन्दा हाम्रो लागत चाहिँ सुरुवाती रनिङ लागत चाहिँ बेसरी बढ्यो। होइन अहिले हाम्रो हाम्रो यता हेड अफिसबाट उता पानीमा लगानी गरेको मात्रै यो चैतसम्म लगभग 3 करोड रुपियाँ छ। होइन अब बिल्डिङको छोडेर अरू चिज छोडेर र हाम्रो 2 फ्याक्ट्री छ, एउटा 3000 लिटरको एउटा 2000 लिटरको र जारको लागि छुट्टै फ्याक्ट्री छ भने पानीको लागि छुट्टै फ्याक्ट्री छ। त्यसले गर्दाखेरि पनि लागत बढ्नु गएको हो। लगानीको सम्बन्धमा त्यो छ। अब यो त लगानी के कति गर्ने, कस्ता मेसिनरीहरू राख्ने, त्यसमा पनि भर पर्दो रहेछ। हजुरले पानी व्यवसायलाई कसरी लिइराख्नु भएको छ? पानीको व्यवसाय भनेको चुनौतीले भरिएको व्यवसाय हुन सक्छ, तर अर्कोतिरबाट हेर्ने हो भने आत्मसन्तुष्टिले पनि भरिएको व्यवसाय। जब म एउटा हस्पिटलमा पुग्छु, त्यहाँ हस्पिटलको बिरामीको सिरानीमा राखेको पानी देख्दा मलाई कता कता साह्रै खुसी लाग्छ कि हामीले प्युरिफाई गरेको पानी एउटा बिरामीले पनि खाइरहेको छ। होइन, जब हामी बाटा बाटामा हिँड्छौँ, कुनै एउटा होटल, कुनै रेस्टुरेन्ट, कहीँ हाम्रो आफ्नो ब्रान्डको चाहिँ पानी बिक्री भइरहेछ भने त्यहाँ बाटा हिँड्ने मानिसहरूले त्यो पानी खाइरहेछ। हुन त हाम्रो पुर्खाहरूले भन्नुहुन्थ्यो पानी खुवाउनु ठुलो धर्म हो। हाम्रो पूर्वजहरूले पाटी पोगा खोलेर बाटामा हिँड्ने यात्रुलाई पानी खुवाउनुहुन्थ्यो। होइन, अब हामीले चाहिँ हामीले उद्योग खोलेर मान्छेलाई पानी प्युरिफाई गरेर खुवाइरहेछौँ। एउटा बच्चाले पनि हाम्रो पानी खाइरहेछ, एउटा वृद्धले पनि पानी खाइरहेछ। हाम्रो उद्योगबाट पानी लगेर एउटा सामान्य घुम्टी पसल गर्ने व्यापारीले पनि त्यो पानी बेचेर त्योबाट 2 पैसा आम्दानी गरेर खाइरहेछ। एउटा होटलवालाले पनि हाम्रो पानी बेचेर खाइरहेछ भने अर्कोले पनि खाइरहेछ। अनि यो पानी एउटा मान्छेको मात्रै व्यवसाय, एउटा संस्थाको मात्रै व्यवसाय नभएर यो व्यवसायभित्र नै लुकेको व्यवसायको रूपमा हामीले लिएका छौँ यसमा। र यो व्यवसाय धर्मसँग पनि एउटा जोडिएको छ कि मान्छेले खाने पानी शुद्ध पानी खान पाइरहेछ, उसले फिल्टर नगरेको होइन, ब्याक्टेरिया भएको, प्यारासाइट भएको पानीहरू खानु परेको छैन। त्यही भएर यो चिजलाई चाहिँ हामीले नाफा घाटाको तुलनामा भन्दा पनि यो चिजलाई हामीले सेवा र धर्मको उसमा मिनिङमा चाहिँ हामीले लगेका छौँ। पक्कै पनि अब हजुरहरूको व्यवसाय गर्दै गर्दाखेरि, जुनसुकै व्यवसाय गर्दै गर्दाखेरि पनि केही टेक्निकल समस्याहरू त आउँछन्। विशेष गरी हजुरहरूको त विभिन्न सेक्टरहरूमा लगानी छ, विभिन्न सेक्टरहरू हेर्नु भएको छ, पानी हेर्नु भएको छ, डेरी हेर्नु भएको छ, त्यस पछाडि एग्रिकल्चर सेक्टरहरूमा पनि सरहरूको लगानी छ। त्यो भन्दै गर्दा पानी सेक्टरमा सरहरूले इनिसियल फेजदेखि हालसम्म भोग्नुभएका मोटामोटी समस्याहरूको बारेमा केही प्रश्न पारिदिनुहुन्थ्यो कि?
अब यो पानीको सम्बन्धमा भन्नुपर्दा त राज्यका नीतिहरू नै अस्पष्ट छन् धेरै जसो, किन भन्दा हाम्रो जिल्लामा बाहिरी जिल्लाबाट ब्रान्डिङ गरेको पानीहरू आउँछ, त्यो पानीलाई यहाँको गुणखाद्यले लगेर चेक गरेर यो पानी कुन क्वालिटीको छ, कुन चाहिँ चिजहरू गरेर कुन तरिकाले प्याकिङ भएर आएछ भनेर नाप्दैन। हामीले आफ्नो पानीलाई नेसमा लगेर होइन यो काठमाडौँको चाहिँ नेस होइन त्यसमा लगेर समेत चेक गराउँछौँ, यहाँको स्वास्थ्य मन्त्रालयद्वारा गरिएको ल्याबमा पनि चेक गराउँछौँ, हामी गुणखाद्यमा चेक गराउँछौँ। हामीले आफ्नो पानीलाई विभिन्न सरकारी र निजी फर्महरूमा जहाँ जहाँ छ भने हामीले आफैले पनि एउटा स्ट्यान्डर्ड ल्याब क्रिएट गरेर त्यहाँ पनि चेक गरेका छौँ। पानीको क्वालिटीको लागि चाहिँ हामीले थुप्रो प्रयासहरू गरेका छौँ। अब राज्यको नीति के छ भन्दा पानीको स्ट्यान्डर्ड सबैको एउटै हुनु पऱ्यो क्या। एउटा व्यवसायले 2 लाख रुपियाँ 3 लाख रुपियाँको फिल्टर मेसिन किनेर हालेर जारको उद्योग चलाउँछ त्यो पनि ओके छ, त्यसले पनि उद्योग भनेर पायो। त्यसको त्यो प्रोडक्सन लागतै कम हुने, मार्केटमा उसले चाहिँ 20 रुपियाँमा 30 रुपियाँमा 25 रुपियाँमा पानी बेचिदिए पनि, धाराबाट जार भरेर लगेर बेचिदिए पनि त्यो पनि ओके छ। तर एउटा व्यवसायले लाखौँ करोडौँ रुपियाँ खर्च गरेर मेसिनरीहरू स्थापना गरिसकेपछि उसले सम्पूर्ण स्ट्यान्डर्ड होइन एसओपी हुन्छ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरहरू सबै युज गरेर चाहिँ तयार गरेको पानी मार्केटमा जाँदाखेरि पनि अझ चाहिँ धेरै खालका व्यवधानहरू आएछ। अब राज्यमा एउटा अर्को पनि प्रब्लम छ कि, अब जस्तै जारकै पानीमा हेरौँ होइन, जार नचुइने जालसम्म जारहरू चाहिँ मान्छेले भरेर बेच्छ, एउटा व्यापारीको दोकानमा थोत्रमोत्र जार राखेको हुन्छ। अब यहाँबाट जाँदाखेरि त्यो जार नउठाएसम्म उसले चाहिँ अर्को नयाँ जार चाहिँ लगिदिन्न, नयाँ जारको बदलामा थत्रो जार दिएर पठाउँछ, त्यही जारमा पानी भरेको पायो भने गुणखाद्यले कारवाही गर्छ। गुणखाद्यले भन्छ खाद्यमा क्वालिटी हुनु पऱ्यो, तर कुन लेभलको क्वालिटी हुनु पऱ्यो त्यो कुरा क्लियर छैन। व्यवसायलाई करका कुराहरू छन्, राज्य संयन्त्रबाट हेर्ने कुराहरू छन्, त्यसमा धेरै खालका प्रब्लमहरू छन् एकातिर भने, अर्कोतिर हाम्रा व्यवसाय मित्रहरू लाखौँ करोडौँ रुपियाँ इन्भेस्टमेन्ट गरेर व्यवसायमा आउनुभएको छ, अनहेल्दी कम्पिटिसनमा रमाइराख्नु भएको छ। त्यसले गर्दा के छ भन्दा मार्केटमा र मेटेरियलको प्राइस हाई छ, गाडी घोडाको चाहिँ प्राइस हाई छ, लगेर चाहिँ मार्केटमा एउटा वस्तु उद्योगमा उत्पादन भएपछि लगेर मार्केटसम्म पुर्याउँदाखेरि बिचौलियाले नै, जस्तै हामीले पानी 12 रुपियाँ बोतल पानी दिइरहेछौँ होइन, अब एउटा पानी हाम्रोबाट जाँदाखेरि 140-150 रुपियाँ पेटी गइरहेछ भने हाम्रो ग्राहकसम्म पुग्ने बेला 100-300 रुपियाँ पेटीसम्म पानी खाइरहेछ। अनि बिचौलियाले नै बिचमा बिना इन्भेस्टमेन्ट बिना करोडौँ रुपियाँ इन्भेस्टमेन्ट बिचौलियाले नै बिचमा चाहिँ थुप्रो पैसा कमाइरहेछ पानीबाट। त्यो चिजमा व्यवसायहरूकै गल्ती छ। पहिलो कुरो त व्यवसायहरूले चाहिँ रेट फिक्सिङमा चाहिँ गल्ती गरिरहेछ, मार्केटमा अनहेल्दी कम्पिटिसन गरिरहेछ, एकले अर्कालाई सिद्धाउने कम्पिटिसनको कुराहरू पनि छन्। यो चिज चाहिँ पानी उद्योगको लागि ठुलो चुनौती र अभिशापको रूपमा देखिन्छ। हाम्रो व्यवसायहरूले बरु बाहिरबाट आएका ठुला ठुला प्रोडक्सन कम्पनीहरू जसले नाम मात्रै चाहिँ एउटा अन्तर्राष्ट्रिय नाम राखेको भरमा तराईको बोरवेल गरेर पानी चाहिँ ल्याएर खुवाइरहेछ, मान्छेले त्यो पानीलाई चाहिँ 260 रुपियाँ पेटी किनिरहेछ भने हामीले यत्रो करोडौँ इन्भेस्टमेन्ट गरेको चाहिँ हामीले यति राम्रोसँग प्युरिफाई गरेको पानी 140 रुपियाँ पेटी बेच्नु परेछ। त्यसले के हुँदो रहेछ भने कम्पनीहरू सुरुमै अपरेटिङ कस्टमा अपरेटिङ ब्रेक इभनमा आउन पनि गाह्रो छ प्रत्येक वर्ष होइन। गत वर्ष मात्रै हामीलाई पानी उद्योगबाट 20 लाख रुपियाँ लस भएछ, यो वर्ष पनि लस हुने नै होला। त्यो ब्रेक इभनमा आउनलाई धौधौ हुने गरी जुन उद्योगहरू सञ्चालित गरेका छ यो चिजलाई राज्यले पनि राखेर यसमा नेगोसिएसन गरिदिने होइन। अहिले राज्यले एउटा नियम त तोकिदियो एमआरपी 20 भन्दा बढी नहुने, तर 20 भन्दा बढी 25-30 मा त पानी छ्याप छ्याप्ती मार्केटमा बिग्या छ, किन बिग्या छ त त्यहाँमा उपभोक्ता पनि ठगिरहन्, त्यो चिजमा पनि राज्यले हेर्न सके होइन। यस्ता थुप्रै प्रब्लमहरू छन् हाम्रो देशमा। र मेटेरियलहरू हेर्नुहोस्, रुस र युक्रेनको युद्धको कारण एउटा बन्ने यो बोतलको प्लास्टिक दाना समेत हाम्रो देशमा उत्पादन हुने, हाम्रो देशमा कहीँ अब भनौँ ठुलो ठाउँबाट चाहिँ आयात गरिने, जम्मै चाहिँ के भने इन्डियामाथि डिपेन्डेन्ट भएर दानाको लागि पनि थुप्रै पैसा चाहिँ बाहिर गइरहेछ। यो बोतलकै क्वालिटीमा हेर्नुहोस् होइन, राज्यले 20 ग्रामको बोतल हुनु पऱ्यो भने 20 ग्रामकै बोतल चाहिँ सबैले युज गरे पनि छैन। धेरै चुनौतीहरू छन्,
चुनौतीलाई अब एउटा चाहिँ प्रोडक्सनको मामिलामा लिएर चुनौती छ नि, अर्को मार्केटिङको मामिलामा चुनौती छ, यहीलाई चुनौती ठान्छु म। हजुरहरू जो सप्लायरबाट हजुरहरूले मेसिनहरू खरिद गर्नुभएको छ, वो सप्लायरहरूबाट आजको डेटसम्म भनौँ न, आजको डेटसम्म टेक्निकल सपोर्ट कसरी पाइराख्नु भएको छ, त्यसको बारेमा पनि केही प्रश्न पारिदिनुहुन्थ्यो कि? यसको लागि त अब म पहिलो कुरो त सागर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। जेपी इन्जिनियरिङले चाहिँ एउटा नेपालमा उत्कृष्ट क्वालिटीका सामग्रीहरू निर्माण पनि गरेको छ, कतिपय चिजहरू आफै बनाएको पनि छ, कतिपय चिजहरू अब अलि राम्रो ठाउँबाट यहाँ आयात गरेर चाहिँ उसले सप्लाई पनि गरिदिएको छ। र सपोर्टको मामलामा चाहिँ उहाँहरूको चाहिँ धेरै राम्रो छ, उहाँहरूले चाहिँ एकदम टाइममा सपोर्ट गर्नुभएको छ, हामीले मागेको सामानहरू टाइममै पठाइदिनु भएको छ, मागेको मिस्त्रीहरू भनौँ टेक्निसियनहरू टाइममै दिनुभएको छ होइन, कुनै पनि चिजहरू उहाँहरूले एकदमै टाइममा सप्लाई गर्नुभएको छ। उहाँहरूको चाहिँ जुन किसिमको आफ्टर सेल सर्भिस हो धेरै राम्रो छ, हामी खुसी नै छौँ। कुराकानी गर्ने गर्दै गर्दा अन्त्यमा हजुरले पानी व्यवसाय गर्ने व्यवसायीहरूलाई केही सजेसनहरू केही छ भने, केही सजेसनहरू यसो भयो भने चाहिँ हाम्रो पानी व्यवसाय एज अ भनौँ न पानी इन्डस्ट्री, पानी फ्याक्ट्रीको इन्डस्ट्री स्मुथ रूपमा बढ्न सक्थ्यो भन्ने त्यस्तो केही सजेसनहरू छ? नयाँ उद्यमीहरू हुनुहुन्छ, पानी क्षेत्रमा लगानी गर्न इन्ट्रेस्ट गर्ने नयाँ उद्यमीहरू हुनुहुन्छ, उहाँहरूलाई केही सजेस्ट गर्न चाहनुहुन्छ भने त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहुन्थ्यो कि? धन्यवाद सर। यो अब पानी उद्योग भनेको अरू उद्योग जस्तो होइन, होइन मान्छेको शरीरमा 70% पानी हुन्छ, मान्छेलाई सबभन्दा चाहिने पनि पानी हो। अब पानी तपाईँले व्यवसाय गर्नु पूर्व जुन पानीलाई लगेर बोतलमा हालेर बेच्छु भन्नुभएको त्यो पानीको ल्याब टेस्टिङ गर्नुहोस्। त्यो ल्याब टेस्टिङ चाहिँ विभिन्न ठाउँमा गरेर गर्नुहोस्, सरकारी निकायमा पनि गर्नुहोस्, गैर सरकारी निकायमा पनि गर्नुहोस्, सब ठाउँमा लगेर त्यसको ल्याब टेस्टिङ गरेर त्यो पानीको हार्डनेस कति छ, पिएच लेभल कति छ, त्यसमा चाहिँ त्यो क्लोरोफर्म छ कि छैन, यी सारा कुराहरू चेक गर्नुपर्ने अवस्था हुन्छ पहिलो कुरो। त्यही ल्याब रिपोर्टको आधारमा मेसिनरीहरू लाग्छ, मेसिनरी खरिद्दाखेरि दुई पैसा सस्तो होइन, बरु दुई पैसा राम्रो हाल्नुहोस्, राम्रो खालको मेसिनहरू किन्नुहोस्। त्यसको लागि तपाईँहरूले दुई चारवटा कम्पनीहरूको अध्ययन अवलोकन गर्नुहोस् होइन, कतिपय कम्पनीहरूमा हालिएका मेसिनहरू अब त्यो सस्तोले गर्दाखेरि टाउको दुखिरहेको अवस्था पनि छ, मेसिनरीहरूमा पनि धेरै ध्यान दिनु पर्दो रहेछ। अर्को कुरो चाहिँ हामीले बनाउने बोटलिङका कुराहरू, हामीले बनाउने बोटलका डिजाइनका कुराहरू, जस्तो चले हामी त्यस्तैमा चाहिँ जान्छौँ, तर आम रूपमा चाहिँ हामीले अलिकति अन्तर्राष्ट्रिय ब्रान्डहरूसँग पनि कम्पिटिसन गर्न मिल्ने गरी राम्रो खालको चाहिँ बोटल डिजाइनहरू पनि गरौँ होइन। र अर्को अहिले देखिरहेको मार्केट रिसर्च पनि गरौँ, किनभने मार्केटमा अलरेडी कतिवटा यो सप्लायर्सहरू छन् होइन, हाम्रो मार्केटको चाहिँ पोटेन्सियल मार्केट के छ, अब त्यहाँ इन्भेस्टमेन्ट गर्दाखेरि हामीले चाहिँ पर डे सेल्सको कति टार्गेट राख्न सक्छौँ, यी सारा कुराहरूमा पनि लिएर त्यो तरिकाले चाहिँ हामी तयारी गर्दाखेरि राम्रो होला। र पानीको उद्योगमा अब यो पेय पदार्थ हो, धेरै कुराहरू गुण तथा खाद्य नियन्त्रण कार्यालयसँग रिलेटेड हुन्छ होइन, अब यो गुण खाद्य नियन्त्रण कार्यालयका पेरिमिटरहरू पुरा गर्नुपर्ने हुन्छ, त्यही भएर सरकारले पानीको कार्यविधि भनेर दिएको छ त्यो वेबसाइटमा, त्यसलाई डाउनलोड गर्नुहोस्, हेर्नुहोस्, आफ्नो चाहिँ कन्स्ट्रक्सन गर्नु पूर्व ती सबै चिजहरूलाई चाहिँ एप्लिकेबल गर्नुहोस्, अनि त्यो गर्दाखेरि कति चाहिँ लाग्छ, इन्जिनियरहरूसँग कस्ट एनालाइसिस गर्नुहोस्, त्यसरी चाहिँ आउनुहोस्। र न्युकमर्स आउँदा पनि फरक पर्दैन, पानीको मार्केट चाहिँ जति पनि छ दुईवटा सिजन हुँदो रहेछ, एउटा चाहिँ अब अहिले खरिडीको सिजन जुन बेलामा पानीको साह्रै सर्टेज हुन्छ, एउटा चाहिँ अब हिउँदोको महिना जहाँ मान्छेले पानी पनि कम खान्छ र मार्केट पनि कम हुन्छ, दुबै सिजनको लागि तयार हुनुपर्दो रहेछ, त्यही अनुसारको मेन पावर तयार हुनुपर्ने रहेछ। र व्यक्तिगत रूपमा सञ्चालन गर्ने सञ्चालकहरूले त लगभग एक दुई महिना त पानी उद्योगमै गएर ट्रेनिङ लिएर चाहिँ सुरु गर्दा अझ राम्रो, किनकि पानीका साना साना डिफिकल्टिजहरू उसलाई थाहा हुन्छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने त्यसको बारेमा पनि यसो प्रश्न दिनुहोस्। सर्वप्रथम त यो आज तपाईँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट भयो, हामी काठमाडौँ भेट्थ्यौँ र आज यहाँसम्म आउनुभयो, यसको लागि
जेपी इन्जिनियरिङको टिमलाई चाहिँ धेरै धेरै बधाई छ, धन्यवाद छ, होइन आउनुभयो, कुराहरू सुन्नुभयो। नेपालमा तपाईँहरूले धेरै यो इन्डस्ट्रीहरू डेभलपमेन्ट गर्नमा थुप्रो योगदान दिनुभएको छ र तपाईँहरूको यो योगदान अझ क्वालिटेड हुँदै जाओस्, अझ राम्रो हुँदै जाओस्, होइन हामीले चाहिँ गुणस्तरलाई चाहिँ धेरै नै ध्यान दिनुपर्छ, होइन मेड इन नेपाल मेक इन नेपाल भन्ने चाहिँ एउटा चलिरहेछ र त्यो अभियानमा जेपी स्टिलले जेपी इन्जिनियरिङले थुप्रो कामहरू गरेको छ र यहाँलाई यसको लागि हामी एकदमै एप्रिसिएट पनि गर्न चाहन्छौँ र हाम्रो जस्तो ठाउँमा र अझ विकट ठाउँहरूमा पनि अझ हाम्रो पानीका चाहिँ उद्योगहरू कल कारखानाहरू खुल्दै गए स्थानीय ठाउँमा स्वरोजगारको सिर्जना पनि हुने र चाहिँ हाम्रो कतिपय मेसिनरीहरू राम्रा खालका क्वालिटीका मेसिनहरू पनि अझ ल्यायो भने अझ यो इन्डस्ट्रीमा चाहिँ अझ प्रोफेसनलिजमको चाहिँ जन्म हुने भन्दा म फ्युचरमा चाहिँ जेपी स्टलले अझ राम्रा खालका मेसिनरीहरू पनि आयात गरोस् हाम्रो देशमा, अझ राम्रो क्वालिटीका मेसिनहरू पनि छन् जस्तो लाग्छ। यस्तो मैले यो पानीको रिसर्च गर्दाखेरि धेरै चिजहरू पाएँ, यो पनि चाहिँ म यहाँहरूलाई सुझाव दिन चाहन्छु। अर्थ यस्तै हो, धन्यवाद।